मोनिका अर्को क्लास भइराखेछ हो? छैन म्याम, हुँदै भएन, सबैले सकाइदिनु भयो। हो आज हामी पनि अपिलले नपढ्ने भनेछ भन्थ्यो के, तर एउटा न्युमेरिकल गरौँ त नि, अरू अर्को क्लासमा पछि पढौँला भने मैले त्यही भएर। हस् हुन्छ, आउँदैछन् होला म्याम, क्लास भएको थिएन त्यही भएर ढिला आउने होला। फेरि हाम्रो त त्यो ल्याब जस्तो पनि गर्न पर्यो, फेरि एसाइनमेन्टहरू, अनि मैले यताउता गराउँछु भनेछु, त्यही भएर मैले त आज र भोलि पढाएर कोर्स भ्याउने, अनि त्यस पछाडि ल्याब एउटा दुईटा डेरिभेसनहरू, त्यो कहिलेकाहीँ फर्मुलाहरू सोध्छ, अनि एउटा दुईटा छुटेका कुराहरू छन् त्यो पढाउने, त्यस पछाडि तिमीहरूलाई अनि एसाइनमेन्ट पनि दिने, एसेसमेन्ट जस्तो पनि लिने भनेर हुँदै। ल फर्स्टमा यो अरू सबैले जोइन गरुन्जेल यो डायगोनलको 5 पोइन्ट फर्मुला भन्ने यो स्क्रिनमा देखेको यु आई कमा जे इक्वल्स टु एउटा फर्मुला छ, जसलाई डिएफ पिएफ भनेर मैले क्यापिटल लेटरमा लेखेको छु, डायगोनल 5 पोइन्ट फर्मुला भनेर। यो फर्मुला यसो लेख त। यो थ्योरी त्यो ल्याङ्ग्वेज केही पनि लेख्न पर्दैन, त्यो फिगर बनाऊ अनि त्यो फर्मुला लेख त। यो फर्मुला लेख्यौ? यु आई कमा जे भनेर मात्र त्यति एक लाइन त्यो लेख लेख। चारजना मात्रै रहेछौ है, कति आज आउँदैनन् होला यिनीहरू क्लासमा। तिमीहरू चारजना रहेछौ के अरे, चारजनाले यो फर्मुला लेख्यौ? युआइजे इक्वल्स टु 1/4 यतिकै। हजुर म्याम लेखेँ। ल लेखेको जतिले हेर है एकपटक यहाँ। यो अस्ति स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भनेर पढ्यौ, अस्तिको फर्मुलालाई स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भन्छ। एकछिन सोच त स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलामा कस्तो थियो। यो एउटा स्क्वायर हो भने म भन्छु है, युआइजे भनेको यो मैले कर्सर जहाँ मुभ गर्छु नि, यो पोइन्ट प्लस यो पोइन्ट प्लस यो पोइन्ट प्लस यो पोइन्ट थियो भन्न खोजेको। युआइजे निकाल्ने बेलामा यी चारवटा पोइन्टहरू डायगोनलको होइन कि, चारवटा मिड पोइन्टहरू डिभाइडेड बाई 4 गर्थ्यौँ, जसलाई हामीले स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भन्छ। त्यो नै स्ट्यान्डर्ड फर्मुला हो है, त्यो नामैले भनेको छ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला हो। त्यसबाट निकालेको भ्यालु चाहिँ एक्ज्याक्ट आउँछ। अब एकछिन सोच है, सोच नभन कि ल यहाँ हेर,
यो क्वेसनहरु हेर्यो भने अस्ति त मैले तिमीलाई कस्तो पढाएको थिएँ, एउटा स्क्वायर डोमेन थियो जसलाई चाहिँ साना साना भागमा टुक्राउँदाखेरि अननोन भनेको 4 वटा मात्र बस्थ्यो। 4 वटा बस्दाखेरि तिमीले सिस्टम अफ लिनियर इक्वेसन 4 वटाबाट निकाल्थ्यौ। अब यहाँ हेर्यो भने त अननोन हेर त यो क्वेसनमा त बाउन्ड्री कन्डिसन हामीलाई गिभन हुन्छ, अननोन त तिमीले 9 वटा देख्छौ के। हो यति धेरै अननोनहरु भएको केसमा एकछिन यहाँ एकपटक यो U4 लाई हेर त ल। तिमीले अस्तिको फर्मुलामा U4 पत्ता लगाउनको लागि तिमीलाई के हुन्थ्यो, के लिन्थ्यो भने त 60। ल हेर है, म लेफ्ट ह्यान्ड साइडबाट क्लकवाइज मुभ गर्छु है। अस्तिको स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भन्दै म लेफ्ट ह्यान्ड साइडतिरबाट क्लकवाइज मुभ गर्छु। U4 भन्ने पोइन्ट कति रहेछ भनेर निकाल्नु पर्यो भने U4 इक्वल्स टु 60 प्लस U1 प्लस U5 प्लस U7 डिभाइडेड बाई 4 गर्थ्यौ तिमीहरूले। यस्तो गर्दाखेरि त यति धेरै अननोन भएको केसमा सिस्टम अफ लिनियर इक्वेसन बनाउँदा पनि सबै अननोनै अननोन बस्दिन्छ के। त्यही भएर त्यहाँ हामीले डाइरेक्ट स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला लगाउन सक्दैनौँ। लगाउनु पर्ने चाहिँ जहिले पनि स्ट्यान्डर्ड 5 पोइन्ट हो, त्यसले दिएको भ्यालु मात्र एक्ज्याक्ट हुन्छ। तर यदि अप्सन छैन भने हामीले त्यस्तो केसमा चाहिँ डायगोनलको 5 पोइन्ट फर्मुला भन्ने फर्मुला छ त्यो लगाउँछौँ। त्यो डायगोनलको 5 पोइन्ट फर्मुलाले के भन्छ भन्दा हेर त, यो एउटा स्क्वायर हो भने यसको 4 वटा कर्नर हेर त, सेन्टर भनेको डायगोनलको पोइन्टहरु 4 वटा डिभाइडेड बाई 4 गर्ने भनेको। यो फर्मुला हेर त, ui, j भनेको 1/4 यो 4 वटा पोइन्ट हो। यसले भ्यालु यसले पनि यो सेन्टर दिन्छ अथवा यो पोइन्ट दिन्छ भन्छ। तर यसरी निकालेको पोइन्ट चाहिँ कहिले करेक्ट आइदिन पनि सक्छ, नत्र भने नर्मली यो चाहिँ लेस करेक्ट हुन्छ अथवा त्यति एक्युरेट हुँदैन स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भन्दा। तर हामीले अप्सन छैन भने डायगोनल लगाउनु पर्ने हुन्छ। पहिला अप्सन छैन भने, अप्सन छ भने स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला नै लगाउँछौँ। जहाँ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला पोसिबल छैन त्यहाँ डायगोनल लगाउने र पछि यसलाई ब्यालेन्स गर्ने के। यस्तो प्रोसेस गरिन्छ, गर्न पर्ने केसेसहरु आउँछन् है, त्यसको लागि मैले यो फर्मुला भने। अब यो क्वेसन सार त ल, यो यति फिगरसम्म दिएको क्वेसन हो है तिमीहरूलाई। यो एक साल कति सोध्या छ, 73 मा 72 मा कहिले सोधेको क्वेसन हो। तिमीहरूलाई अस्ति प्राय मैले भनिहालेँ नि, प्राय भनेको अस्तिको क्लासमा पढेको क्वेसन मात्रै सोधिराख्या हुन्थ्यो। आजकल अलिकति सोध्छ, त्यही भएर यिनीहरू हेर्नु पर्यो। नत्र भने त कि ल्याप्लास कि पोइजन्स इक्वेसन सोधेको हुन्छ, क्वेसन पनि धेरै सो रिपिटै हुन्छ। अहिले यति क्वेसन सार त, सल्भ द ल्याप्लास इक्वेसन ओभर द सिक्वेन्स ग्रिड विथ बाउन्ड्री कन्डिसन एज सोन इन फिगर भनेको छ। भनेको तिमीलाई त्यो बाउन्ड्री कन्डिसन सबै यो फिगर गिभन छ, गिभन नभए भनेर दिएको हुन्छ। यो एबीसीडी लेखेछु अनि बाउन्ड्रीको कन्डिसनहरु 50 60 50 80 180 लेखेछु। यो सबै तिमीलाई गिभन छ क्वेसनमा। क्वेसनमा नदिएको भए पनि ल्याङ्ग्वेजमा दिएको हुन्छ है, यस्तो छ भनेर। अस्ति मैले तिमीहरूलाई गराएको क्वेसन जस्तो एउटा घरमा प्र्याक्टिस गर भनेको थिएँ नि, मेटल स्ट्रिप छ 10/10 को यस्तो यस्तो छ भने तिमीले त्यो बनाउँदाखेरि क्वेसनलाई चाहिँ उतार्दाखेरि यस्तो बन्ने क्वेसन दिएको हुन्छ कि ल्याङ्ग्वेजमा हुन्छ कि फिगरमा दिएको हुन्छ। त्यो क्वेसन साह्रो त पहिला। मैले बनाउँदा रेक्ट्याङ्गुलर जस्तो बनाएको छु, स्क्वायर हो है, हामीले गर्ने सबै स्क्वायरै हुन्छ। स्क्वायर त्यहाँ लेख्न स्क्वायर लेखेछु, बनाउँदाखेरि रेक्ट्याङ्गुलर जस्तो रेक्ट्याङ्गुलर देखिया छ। किनभने त्यो इच ग्रिड डिभाइड गरेको, इच सेक्सन डिभाइड गर्दाखेरि इक्वल्ली हुन्छ के, सबै स्क्वायरै हो। त्यो बाउन्ड्री कन्डिसनले पनि देखाएको छ स्क्वायर भन्ने कुरा। क्वेसन सारेसी सारेम भन है, म कसरी गर्ने भन्छ।
क्वेसन साह्रै हो हजुर म्याम। अब क्वेसन सारेको भए एकपटक त्यो फिगर हेर त, त्यो एउटा स्क्वायर दिएछ तिमीलाई, स्क्वायरको ग्रिड क्वेसनमै टुक्राएर दिएछ, दिए छैन भने यति यतिमा टुक्राउ, 3 भाग लगाऊ 4 भाग लगाऊ भनेर दिएको हुन्छ, त्यसै अनुसार हामीले टुक्राउँछौँ। अनि बाउन्ड्री कन्डिसन हामीलाई गिभन हुन्छ के, बाउन्ड्री कन्डिसन के भनेछ भन्दा त्यो U1 को माथि चाहिँ ठ्याक्कै 80 छ अरे, U2 को माथि 100, U3 को माथि 80, जहाँ जहाँ दिए छैन फेरि त्यहाँ 0 मान्नुपर्छ है। बाउन्ड्री कन्डिसन केही पनि दिए छैन भने हामीले पनि 0 मान्छौँ। अब जस्तो यो क्वेसनमा पनि कर्नरमा हेर त, कर्नरमा कति होला, कर्नरमा त दिए छैन नि, कर्नरको 4वटा पोइन्ट हेऱ्यो भने दिए छैन, त्यहाँ तिमीले 0 मान्नु पर्ने हुन्छ। अब हेर है, यो क्वेसन हेऱ्यौ भने तिमीलाई पत्ता लगाउनु पर्ने कुरा के भयो, हामी पार्शियल डिफरेन्शियल इक्वेसन पढ्दैछौँ, हामीले पत्ता लगाउनु पर्ने कुरा के हो, यहाँ चाहिँ यो U1, U2, U3, U4, U5, U6 इच ग्रिडको यो इन्टरनल ग्रिडको भ्यालु कति होला, बाहिर त 50, 60, 50, 180 यस्तो दिएछ, भनेपछि बीचको भागको कति होला भनेर सोधेको। त्यो पत्ता लगाउनको लागि के गर्न पर्यो भन्दाखेरि क्वेसन हेर्दाखेरि तिमीले के देख्यौ भन्दा, यो क्वेसन हेरिरहँदाखेरि यो स्क्वायर चाहिँ सिमेट्रिक छ। सिमेट्रिक कहाँ छ त, एबाउट बोथ होरिजेन्टल र भर्टिकल लाइन एबी र सिडी मा चाहिँ यो सिमेट्रिक छ। सिमेट्रिक हुने बित्तिकै U1 इक्वल्स टु U3, U1 इक्वल्स टु U7 हुन्छ। सिमेट्रिक छैन र यता 50 छ यता पनि 50 छ, यता 60 छ यता पनि 60, 80, 80, 100, 100 पोइन्टहरु एउटै छन् भनेपछि यो स्क्वायर हो भने यो सिमेट्रिक छैन त। सिमेट्रिक हुने बित्तिकै U1 र U3 एउटै आउँछ भ्यालु, U4 र U6 एउटै आउँछ, U7 र U9 एउटै आउँछ। यो भन्दा कसैलाई कन्फ्युजन छ छैन है, यो सोच त, U1 र U7 एउटै हुन्छ, U1 र U3 एउटै हुन्छ, किन एबी र सिडी बोथ लाइन भर्टिकल र होरिजेन्टल लाइन देखाछौँ त्यहाँ, एबी र सिडी चाहिँ त्यो स्क्वायर त सिमेट्रिक छैन त नि, यी पोइन्टहरुले सिमेट्रिक छ भनेर देखाछ कि छैन भन त। माथि पनि 180, 80 छ भनेपछि बीचबाट त त्यो एउटै पोइन्ट भएन, बीचबाट हेर्दा त एउटै पोइन्ट आउने भएन, सिमेट्रिकल भएन। यो भनेको बुझेनौ र, हेर त ए को साइडतिर 50, 60, 50 छ, बी को साइडतिर 50, 60, 50 छ भनेपछि त हाम्रो, अनि सी तिर हेर त 80, 100 भनेको पोइन्ट एउटै छ र यो एउटा स्क्वायर हो भने यो सिमेट्रिकल हुने भएन। बोथ होरिजेन्टल एक्सिसमा पनि सिमेट्रिकल, भर्टिकल एक्सिसमा पनि सिमेट्रिकल भए पछाडि अब तिमीले ठ्याक्कै यसलाई फोल्ड गर्यौ भने के सिमेट्रिकल भएपछि त एउटै पोइन्ट हुने भयो नि, यसो फोल्ड गरेर नि सोच न। U1 र U7 एउटै हुँदैन, U1 र U3 एउटै हुँदैन, फेरि होरिजेन्टलले तिमीले सिमेट्रिक छ भन्यो भने U1 र U7 एउटै हुने भयो, भर्टिकल्ली सिमेट्रिक छ भनिदियो भने U1 र U3 एउटै हुने भएन, भयो कि भएन भन त। भयो म्याम। ल हो, त्यो अनुसार मैले यहाँ लेखेको छु नि, यो U1 इक्वल्स टु U7, U1 इक्वल्स टु U3, तिमीहरूले पनि लेख त कुन कुन बराबर हुन्छ, यस्तै आउँछ कि आउँदैन। U1 र U7 एउटै हो, फेरि के हो U1 र U3 एउटै हो, U3 र U9 एउटै हो भनेपछि तिमीले पत्ता लगाउनु पर्ने पोइन्ट त कतिवटा रहन्छ भन्दा 4वटा मात्र रहन्छ के, U1, U2, U4 र U5 पत्ता लगायो भने त सबै पोइन्ट आउँछ। यति भनेको बुझ्यौ पहिला। पत्ता लगाउनु पर्ने 9वटा थियो तर सिमेट्रिकल भएको भएर के भइदियो, 4वटा पत्ता लगायो भने त अरु 5वटा त बराबरै हुँदो रहेछ। यो भनेको बुझ्यौ। बराबर लेख त, त्यो कुन कुन बराबर हुन्छ लेख्यो भने आइहाल्छ। म्याम हजुर, हाम्रो एबी देखि फोल्ड गर्दाखेरि तल हैन,
U1 पर्छ र U7 मा U4 पर्दैन र एक्ज्याक्ट फोल्ड गर्दाखेरि उसरी हेर्दाखेरि आफै फोल्ड गर न AB बाट त्यही त AB बाट फोल्ड गर्दाखेरि U4 U7 मा कोल्याप्स गर्ने हैन र हेर्दाखेरि लाइन लाइन U4 U7 मा हुन्छ कि U4 त बीच भन AB भनेकै U4 को लाइन होइन सोच त यसलाई ठीक दुई भाग लगाऊ भने अरे मैले AB बाट दुई भाग लगाए भने AB त U1 र U7 ल्याप ओभरल्याप हुँदैन के म्याप फोल्ड गरे जस्तै हैन यो हेर न AB त तिम्रो सेन्टर लाइन भन AB सेन्टर हो कि भन मैले U1 माथिको सोचेको तलको रहेछ म त्यो लाइन त्यसरी सोच्दै छु कि यता हेर न AB लाई AB मा अलि बुझ्दैनौ भने लामो अलि बाहिर निकाल्नु त AB लाई यहाँ ट्याक्कै यही कोठामै भएर एक्सिस बनाउ त यसलाई एक्स एक्सिस बनाइदेऊ AB लाई CD लाई Y एक्सिस बनाइदेऊ त हेर्न सजिलो हुन्छ ल यो बराबर हुन्छ यति कुरा ठीक छ है सिमेट्रिकल भएपछि त्यो बराबर हुन्छ के यो त ठ्याक्कै के म्याप फोल्ड गरे जस्तो सम्झिए CD लाई Y एक्सिस बनाइदेऊ AB लेखेको छु त्यहाँनिर 60 को लाइनलाई एक्स एक्सिस बनाइदेऊ 100 को लाइनलाई Y एक्सिस बनाइदेऊ त हेर्न एकदम सजिलो हुन्छ तिमीहरुलाई अब पत्ता लगाउने पोइन्ट 4 वटा भयो रे के U1 U2 U4 U5 यतिसम्म क्लियर छ यो त लामो छ सुरुबाटै बुझ्दै आउनु पर्छ त्यहाँ कतै कन्फ्युजन छ र तिमीहरुलाई बोलेनौ र के छैन म्याम यहाँसम्म हो यहाँसम्म कन्फ्युजन नभए खै अरे तिमीहरु चारै जना त रहिछौ चार जनाले नि नबुझेर त कहाँ भयो र गाह्रो भयो भने भन है कतै यता किनभने यो स्मुथली आउनु पर्छ सजिलो छ हिसाब 27 देखा छ त म्याम यहाँ हजुर 27 एटेन्डेन्स देखा छ त यता त मेरोमा त 4 जना मात्र देखाइरहेको छ किन होला मेरो मोबाइलमा त 27 एटेन्डेन्स देखा छ अघिको देखेनौ र कति तिमीहरु 4 जना बाहेक अरु पनि छौ र मेरोमा त यहाँ 27 इस्लामी खाने मोनिका उपाध्याय प्रदीप सिंह साउद र शिक्षा श्रेष्ठ 4 जना मात्र देखाछ त हम 27 हजुरको नेट स्लो होला 27 नै छन् स्लो त हुन नपर्ने हो है हुन सक्छ नत्र के सिस्टम के भएको होला अघिबाट 4 जना सिस्टम के भयो होला अहिले रिफ्रेश गरौँ ल हेर है अब हेर त U1 U2 U4 U5 तिमीले क्याल्कुलेट गर्न पर्ने भयो अब यस्तो क्याल्कुलेसन गर्ने बेलामा चाहिँ जताबाट सुरु गर्दा नि हुन्छ है अब तिमीले सुरुमा यहाँ हेर्दाखेरि अब एकछिन ध्यान देऊ है हामीसित दुईटा फर्मुला छ चलाउने दुईटा मात्रै हो के एउटा स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला अस्तिको मिड पोइन्ट डिवाइडेड बाइ 4 अर्को फर्मुला के हो डायगोनलको 5 पोइन्ट फर्मुला अब खास चलाउनु पर्ने फर्मुला कुन हो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलै हो त्यसले चाहिँ एक्ज्याक्ट दिन्छ अर्को एप्रोक्सिमेट हो लेस एक्युरेट हुन्छ अर्को डायगोनलको आज भनेको फर्मुला लेस एक्युरेट हुन्छ अस्ति पढेको चाहिँ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला जहाँ पनि युज गर्ने त्यही नै हो अब हेर त फर्स्टमा मैले U5 क्याल्कुलेट गर्न लाग्छु यो जुन जताबाट गर्दा पनि हुन्छ है मैले सुरुमा U5 त सेन्टर हो U5 भनेको मैले स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला अनुसार यसलाई त हामीले 4 भागमा बाँडेको स्क्वायरलाई अहिले तिमीले के देख्छौ एक्स एक्सिस पनि 4 भागमा बाँडिया छ वाइ एक्सिस पनि 4 भागमा बाँडिया छ अब यो दुई भागमा मात्र बाँड्ने हो भने एकछिन यसो सोच है दुई भागमा मात्र बाँड्ने त्यो 80 को लाइनै छैन अरे 80 को लाइन छैन भने र त्यो 50 को लाइन छैन भने त तिमीले U5 भनेको 60 + 60 + 100 + 100 डिवाइडेड बाइ 4 अस्ति गरेको यही हैन एकछिन ल सोचेर यो भन त स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलामा मैले U5 भनेको 80 भनेर निकाले त्यो निकाल्दा कसैलाई कन्फ्युजन छ अथवा सिधा त्यस्तो छैन त्यो 80 र 50 को लाइन छैन भनेर बुझ्न गाह्रो हुन्छ भन्ने पनि U5 निकाल्न खोजेको U5 निकाल्नलाई खास फर्मुला भनेको सिधा यो ग्रिडमा हेर्यो भने के भन्छौ स्ट्यान्डर्ड 5 पोइन्ट अनुसार म भन्छु सुन है U5 भनेको लेफ्टबाट म क्लकवाइज मुभ गर्छु U4 + U2 + U6 + U8 डिवाइडेड बाइ 4 त्यो भनेको एक्ज्याक्ट U5 हो तर तिमीसित U4 पनि छैन U2 पनि छैन U6 पनि छैन U8 पनि सबै अननोन छ त्यही भएर के गर्यौ त त्यो ग्रिड एकछिन छैन कि भने जसरी तिमीले के गर्यौ अर्को एक स्टेप जम्प गर्यौ
गर्दाखेरि U5 भनेको यति आयो स्क्रिनमा देखे जति यति ठीक छ ल अब यो U5 निकालिसके पछाडि तिम्रो काम त के हो र U1 U2 U4 U5 निकाल्यौ भने सक्यो सबै पोइन्ट त अरु पोइन्ट सिमेट्रिकल छ आइहाल्छ अब U1 निकाल्न पर्यो एकछिन U1 लाई हेर है U1 मा हेर्दाखेरि अघि जस्तो स्ट्यान्डर्ड 5 पोइन्ट लगाउने हो भने म भन्छु तिमीहरुले सुन है एकछिन U1 निकाल्ने हो भने लेफ्टबाट म क्लकवाइज मुभ गर्छु स्ट्यान्डर्ड 5 पोइन्ट लगाउने हो भने 50 + 80 + U2 + U4 डिवाइडेड बाइ 4 गर्छौ तिमीले तर त्यस्तो गर्दाखेरि सबै अननोन बस्ने भो त्यही भएर के गरियो भन्दाखेरि U1 निकाल्नको लागि डायगोनलको 5 पोइन्ट लगाम भनेको डायगोनलको 5 पोइन्ट भनेको भर्खर अहिले यो फर्मुला यो अहिले स्क्रिन मैले स्लाइड अगाडि लगे नि डायगोनलको 5 पोइन्टले के भन्छ भन्दा यो सेन्टर भनेको 4 वटा कर्नर डिवाइडेड बाइ 4 भन्छ अब मैले U1 मा डायगोनलको 5 पोइन्ट लगाए भने एकछिन हेर है U1 को एउटा कर्नरमा 0 छ अर्को कर्नर U5 हो एउटा कर्नर 60 छ अर्को कर्नर 100 छ भनेपछि U1 भनेको डायगोनलको 5 पोइन्ट फर्मुलाले यति निकाल्न सकिन्छ हेर त यहाँ मैले डायगोनल 5 पोइन्ट लगाएको छु किन भन्दा स्ट्यान्डर्ड 5 पोइन्ट लगाउनको लागि पोइन्टहरु अननोन छ के पहिला के गर्ने भन्दा यस्तो क्वेशन आइदियो भने पहिला जुन पोइन्ट निकाल्न पर्ने हो त्यसलाई डाटामै निकाल नन भ्यालु निकाल यो स्ट्यान्डर्ड 5 पोइन्टबाट निकाले पनि हुन्छ जताबाट पनि निकाले पनि हुन्छ त्यसपछि भनेको फेरि अनि हामीले इटरेटिभ मेथड लगाउनु पर्ने हुन्छ के यो U1 डायगोनल 5 पोइन्टबाट निकालेकोमा केही कन्फ्युजन छ हेर त U1 भनेको अब सेन्टरमा न अब डायगोनल हेर त U5 छ U5 को अर्को पोइन्ट के छ डायगोनलको 0 छ केही पनि छैन नि त कर्नरमा 50 र 80 को बीचमा केही पनि दिएको छैन लेफ्ट ह्यान्ड साइडको माथि त्यही भएर बाउन्ड्रीमा केही पनि छैन भने मैले लेखेको पनि छु लेट द कर्नर बाउन्ड्री भ्यालु चाहिँ 0 भनेर 0 गर्दा U1 भनेको 60 आयो आयो ल U1 भनेको 60 आएको भए अब तिमीले के गर भन्दा U2 निकाल U4 निकाल निकाल्ने के हो U5 U1 U2 U4 अब U2 र U4 निकाल त अब सकेसम्म त तिमीले के लगाउने हो सकेसम्म तिमीले के लगाउने हो फर्मुला डायगोनल लगाउने कि स्ट्यान्डर्ड 5 पोइन्ट भन त स्ट्यान्डर्ड 5 पोइन्ट लगाउने हो नि हो स्ट्यान्डर्ड 5 पोइन्ट लगाउनको लागि अब U2 निकाल्दाखेरि स्ट्यान्डर्ड 5 पोइन्ट लगायो भने तिमीलाई के पोइन्ट चाहिन्छ U1 चाहिन्छ U3 चाहिन्छ हेर है 100 चाहिन्छ U5 चाहिन्छ भनेपछि तिमीलाई त भर्खर निकालिसक्यो U1 र U3 त निकालेनौ U1 भर्खर निकाल्यौ U1 = U3 भनेछौ भनेपछि U2 त स्ट्यान्डर्ड 5 पोइन्ट लगाउन मिल्ने त जहाँ त स्ट्यान्डर्ड 5 पोइन्टै लगाउने हो के भनेपछि अब U2 र U4 स्ट्यान्डर्ड 5 पोइन्ट लगाएर निकाल त कति भ्यालु निकाल्छौ ल सबैले निकाल त यो निकाल त म 1 मिनेटमा आउँछु है निकाल्दै राख त तिमीले बुवा सोधि हो कि औषधि खानु बुवा भन्यो बुवा औषधि खानु
तिमीहरूले कति निकाल्यौ U2 र U4 भन त? U2 कति निकाल्यौ? दुईटैमा स्ट्यान्डर्ड 5 पोइन्ट लगाऊ भन्ने थिए। U2 कति निकाल्यौ? हजुर 75 ल ठीक छ। U4 कति निकाल्यौ? 65 है। ल ठीक छ। अब पहिला यति काम गर्ने है। यो हामीले सबैमा स्ट्यान्डर्ड 5 पोइन्ट लगाउन पाएको भए यो ठीक थियो। हामीले निकालेको भ्यालु करेक्ट हो। अब फर्दर प्रोसेस गर्न पर्ने थिएन। हाम्रो आयो भन्थ्यौँ हामीले, यही नै आउटपुट हुन्थ्यो। तर हामीले के गर्यौं, U1 निकाल्दा डायगोनलको 5 पोइन्ट लगाछौँ। त्यही U1 फेरि के गरेछौँ, अन्त त्यही U1 को भ्यालु युज गरेछौँ। त्यही भएर यसमा रेसिड्यु छ के भनेको यो ब्यालेन्स छैन। किन? डायगोनल 5 पोइन्ट फर्मुला भनेको लेस एक्युरेट फर्मुला हो। अब त्यो लगाएर U1 क्याल्कुलेट गर्यौं। अनि U5 निकाल्ने बेलामा पनि के भइदिएछ त, ग्रिडलाई त हामीले एकछिन बिर्सिया छौं त्यहाँ। भनेको जस्तो यो 9 भाग नभइकन 4 भाग छ भन्ने जसरी U5 निकालेको हो। त्यही भएर U5 निकाल्नलाई पनि हामीलाई के चाहिन्थ्यो त, एक्ज्याक्ट सुन है, U5 निकाल्नको लागि एक्ज्याक्ट U4, U2, U6 र U8 भएको भए बल्ल U5 आउँथ्यो। त्यही भएको हुनाले अब यसलाई चाहिँ हामीले इटरेटिभ प्रोसेस गरेर एक्ज्याक्ट भ्यालु निकाल्न पर्ने हुन्छ। ल यो स्क्रिन मैले अगाडि लगाएको छु, हेर त। U2 र U4 65 र 75 आउँछ, ठीक छ। यो यस पछाडि अब के गर्ने भन्दा, तिमीले निकालेको पोइन्ट तिमीले के निकाल्यौ अहिले भन्दाखेरि U5 भनेको तिमीले 80 भन्यौ, U1 60 अरे, U2 75, U4 65 आउन त लगभग यति नै आउँछ है। अब इटरेटिभ मेथड लगायो भनेको यो रेसिड्यु ब्यालेन्स गर्ने हो के भन्न खोजेको। कस्तो भने एक्जाममा गर्दा पनि यदि U4 को एन्सर 62 अथवा 70, 60 हो भने सुरुमा यति 65 जति आउन सक्छ के, धेरै चेन्ज आउँदैन भनेको। जस्तो U4 अहिले 60 आउने, पछि 100 आउने, 120 आउने, त्यस्तो चेन्ज हुँदैन। उही लेस एक्युरेट फर्मुला लगाएर युज गरेको हुनाले रेसिड्यु छ। त्यो रेसिड्युलाई ब्यालेन्स गर्नको लागि गस सेडियल अथवा गस ज्याकोबी केही लगाएर गर्न सकिन्छ। किन यो गस सेडियल र ज्याकोबी भन्दाखेरि अहिले त 4 वटा अननोन छ, गर्दाखेरि फेरि अलि ठुलो यो भन्दा स्क्वायरको ग्रिडलाई अझ मसिनो गरिदियो, अझ साना साना भागमा डिभाइड गरिदियो भने त 16 वटा अननोन होला। अहिले 9 वटा छ भनेपछि यतिखेर चाहिँ हामीलाई यो सेडियल अथवा ज्याकोबी लगाउनु ठीक हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूले त त्यत्रो 16 वटा अननोन भएको त आउँदैन, तर प्र्याक्टिसको केसमा प्र्याक्टिकल गर्दा त जे पनि हुन सक्छ नि। त्यही भएर बस सेडियल अथवा ज्याकोबी लगाएर अब सल्भ गर्ने है। हेर त, अब हामीलाई क्याल्कुलेट गर्नुपर्ने U1, U2, U4 र U5 हो। अब इटरेटिभ मेथड लगाउने मैले इटरेसनको टर्ममा लेखेको छु है, यसरी गर्दा सजिलो हुन्छ। यहाँ मैले यो साइडमा राइट ह्यान्ड साइडतिर हेर त 1 2 3 4 भनेको 4 वटा अननोन छ। 4 वटा पहिला इक्वेसन बनाउनु पर्यो नि। 4 वटा इक्वेसन बनाउन खोज्दैछु। अब यो 4 वटा इक्वेसन बनाउने बेलामा मैले त्यो U1 लेखेको छु नि, त्यो U1 भनेको U1 निकाल्नको लागि बनाएको इक्वेसन हो। U2 भनेको U2 निकाल्न, U4 भनेको U4 निकाल्नको लागि बनाएको। I+1 लेख्नको कारण चाहिँ के भन्दाखेरि अब इटरेटिभ मेथडमा सल्भ गर्दैछौँ। त्यही भएर एकछिन सोच है, I+1 भनेको के हो, भर्खरैको इटरेसन हो भने, अहिले गर्न लागेको इटरेसन हो भने आई इटरेसन भनेको भर्खर योभन्दा अगाडि आएको भ्यालु हो। त्यही भएको हुनाले हामीले सेडियलहरू गर्ने बेलामा के गरिन्छ, अगाडि आएको भ्यालुलाई लिइन्छ। अब त यसलाई रेसिड्युलाई ब्यालेन्स गर्न पर्ने छ। त्यही भएको हुनाले U1 निकाल्नको लागि अब म भन्छु है तिमीहरूलाई, अब भनेको चाहिँ तिमीले यो इक्वेसन बनाउने बेलामा चाहिँ स्ट्यान्डर्ड 5 पोइन्ट कोही पनि युज हुँदैन। सबैलाई फटाफट अब के गर, डायगोनलको 5 पोइन्ट कोही पनि युज हुँदैन। अब जहाँ चाहिँ स्ट्यान्डर्ड 5 पोइन्ट लगाएर पहिला इक्वेसन बनाऊ। स्ट्यान्डर्ड 5 पोइन्ट लगाउँदाखेरि U1 भनेको के हुन्छ, अब हेर है, लेफ्ट ह्यान्ड साइडतिरबाट क्लकवाइज जाऊ त। U1 भनेको फिगर हेरेर भन त, 50 + 80 + U2 + U4 होइन, डिभाइडेड बाई 4 हो कि होइन भन त यति। ल यहाँ मैले पहिलो U1 I+1 मा यो पहिलो लेखेको कुरो ठिक छ कि छैन त्यति हेरेर भन त। अब स्ट्यान्डर्ड 5 पोइन्ट मात्र युज हुन्छ के, अब डायगोनल युज हुँदैन। डायगोनल युज गर्यो भने त फेरि रङ हुन्छ, स्ट्यान्डर्ड 5 पोइन्टै युज गर्न पर्ने हुन्छ। त्यो U1 I+1 लेखेकोमा कसैलाई कन्फ्युजन छ, आफूहरूले लेख त। त्यो आई लेखेको के हो र, भर्खर अगाडिको इटरेसनमा आएको भ्यालु U2 र U4 को भ्यालु चाहियो हामीलाई भनेको हो। त्यो आयो भने त आउँछ।
अनि मैले इक्वेसन 1 गरेर लेखेको छु त्यस्तै आउँछ u1 भनेको त्यही इक्वेसनमा बस्छ हजुर म्याम बस्छ अब u2 पनि तिमीहरूले फटाफट त्यसरी निकाल त हामीले निकाल्ने के हो र u1 u2 u4 र u5 हैन चारवटा पोइन्ट आयो भने त हाम्रो सकिहाल्यो अब u2 निकाल अनि u4 निकाल u5 निकाल सबै निकाल्दा के गर सबै निकाल्ने बेलामा स्ट्यान्डर्ड 5 पोइन्ट लगाऊ के ल आफूहरु लेख अनि त्यहाँ मैले स्क्रिनमा लेखेको छु त ट्याली गर्दै u2 u4 u5 हेर त यस्तै आउँछ कि आउँदैन अनि एउटा कुरा तिमीहरूले के याद गर्नुपर्ने हुन्छ भन्दा तिमीले u2 सुरुमा निकाले नि हुन्छ u4 निकाले नि हुन्छ u3 u5 निकाले नि हुन्छ तर शेड्युल भनेको के हो फेरि भर्खर निकालेको पोइन्ट नेक्स्ट इटरेसनमा युज हुन्छ नि त्यही भएर एउटा कुरा भन्छु सुन है u2 i+1 निकाल्नको लागि तिमीलाई u1 चाहिन्छ तर u1 भर्खर निकालेको छ भने त i+1 इटरेसनकै u1 युज गर्न पर्यो नि भनेको बुझ्या छ भाइ u1 को किन इटरेसन आई नलेखेको भन्दा भर्खर एक स्टेप अगाडि त u1 निकालिसक्यौं नि शेड्युल भनेको त के हो र अब नयाँ आएका भ्यालु राख्दै जानु पर्यो नि यही वेमा गर्यो भने सजिलो हुन्छ है यो वेमा गर्यो भने के हुन्छ भन्दा इटरेसन i = 0 1 लेख्छौ अनि कतै पनि कन्फ्युजन हुँदैन के अनि गर्दै गर्दै जान्छौ ठ्याक्क भ्यालु आउँदै आउँदै जान्छ मैले त्यो 1 2 3 4 लेखे जस्तो आउँछ कि आउँदैन त्यति हेर आउँछ म्याम ल अब आएको भए अब के गर भन्दा अब सल्भ गर्ने इटरेटिभ मेथड लगाउने अब सजिलो हुन्छ है यति निकाल्नसम्म जान्यो भने इटरेसन i = 0 बाट सुरु गर्नु गर्दाखेरि 0 बाट कतिसम्म जाने भनेको अब कतिसम्म जाने त भन्दा तिम्रो u1 को भ्यालु u2 u3 u5 को भ्यालु ज्याकोबी शेड्युलमा के गर्थ्यो रिपिट नभएसम्म गर्थ्यो नि इटरेटिभ प्रोसेस त्यही भएर रिपिट नभएसम्म गर्दै जाने प्राय चाहिँ यो चाहिँ 7-8 इटरेसन नभइकन आउँदैन है त्यतिसम्म गर्नुपर्ने हुन्छ ल हेर त मैले एक इटरेसन दुई इटरेसन गरेछु एक सम्म गरेछु दुईटा इटरेसन i = 0 लेख 0 लेख्यो भने अघि तिमीले लेखेकोमा सबैमा i मा 0 राख अनि भ्यालु पुट गर्ने त हो पुट गर्दाखेरि मैले फर्स्ट इटरेसन गर्दा u1 भनेको 67.5 आयो अघि सुरुमा u1 कति निकाले थियौं 60 निकाले थियौं अहिले 67.5 आयो u2 76 आयो तिमीले पहिलो इटरेसनबाट इटरेसन i = 0 1 2 3 गर्दाखेरि त्यति धेरै अब चेन्ज आउँदैन है लगभग सिमिलर आइसक्या हुन्छ भनेको जब इटरेटिभ मेथड इटरेसन i = 0 गर्छौ त्यतिखेर जे आए ठीक छ तर 1 2 3 4 हुँदै जाँदा त्यति धेरै चेन्ज आउँदैन के अब इटरेसन i = 0 राखेर निकाल त u1 u2 u4 u5 निकाल्ने अनि फेरि के गर्ने फेरि इटरेसन i = 1 राख्ने अहिलेको इक्वेसन बनाएकोमा अनि 1 राख फेरि u1 u2 u4 निकाल्ने निकाल्दै जाँदाखेरि 4 इटरेसन पहिला यो गर अनि चौथो इटरेसनसम्म गर त कति आउँछ यो चाहिँ 8-10 इटरेसन नगरिकन लगभग आउँदैन ब्यालेन्स हुन 8 इटरेसन 9 इटरेसन सम्म गर्नु पर्ला
पहिला I = 0 गरेर यति आउँछ कि आउँदैन? यो तिमीहरूको 72 सालतिर 71 72 कहिलेतिर सोध्या छ एकपटक? यहाँ मैले स्क्रिनमा इटरेसन I = 0 गरे जतिकै भ्यालु आयो तिमीहरूको नि। यो डेसिमल पछाडि मैले 3 डिजिटसम्म लिएर हो 2 डिजिटसम्म लिएर गरे नि हुन्छ। खासै इटरेटिभ मेथड भन्ने बित्तिकै उस्तै आउँछ। त्यति धेरै डेसिमल प्लेस भ्यालुसम्म पछाडि लिइरहन नि पर्दैन डेसिमल भन्दा पछाडि फ्र्याक्सन। त्यो फर्मुला चाहिँ तिमीहरूले पहिला U1 U2 U4 निकाल्दाखेरि स्ट्यान्डर्ड 5 पोइन्ट लगायो कि डायगोनल लगायो त्यो चाहिँ लेख्दै गर्दै गर्नुपर्छ है। आफूलाई पछि सजिलो हुन्छ कि हेर्ने बेलामा मैले कहाँ के लगाएको थिएँ भन्ने कुरा। यो इक्वेसन बनाउँदा त परेन, सबै स्ट्यान्डर्ड 5 पोइन्टै लगाएर अब रेसिड्युलाई ब्यालेन्स गर्न लाग्यो। यस्तै आयो U1 U2 U4 U5 आयो म्याम। ल आएको भयो। अब के गर, इटरेसन I = 1 लेख, फेरि यही प्रोसेस रिपिट गर। अब मैले त यो पछाडि त मैले गरेको छैन है। अब तिमीहरूले यो चाहिँ लामै इटरेसन गर्नुपर्छ के, कतिखेरसम्म गर्ने भन्ने कुरा त आफै थाहा पाउँछौ के। भ्यालु दोहोरिन पर्यो। तर जस्तो U1 को भ्यालु 67 आछ भने मैले भने नि 100 आउँदैन के। अब इटरेसन I = 1 गर्दाखेरि 80 90 यति धेरै चेन्ज पनि आउँदैन के। यसकै वरिपरि हुन्छ। हामीले जति बढी इटरेसन गर्दै जान्छौँ उति नजिक नजिक आउँदै जाने त हो। म्याम हजुर हाम्रो यसमा U3 हरू यिनी चारवटा बाहेक अरु त कहिले चेन्ज हुँदैन नि। भन्नाले कस्तो भन त? जसरी हाम्रो फर्मुलामा लेख्नु भने U30 हजुर त्यो U3 त त्यही रहन्छ नि सधैँ। U3 I अब हाम्रो त U3 कति हुन्छ? U3 1 हुँदैन, अर्को इटरेसनमा त U3 1 हुन्छ नि। म्याम हाम्रो बिदा कहिलेदेखि हुन्छ? बिदा अब भोलिबाट भनेको तिमीहरूलाई। बिदा भोलिबाट भनेको के बुझ्यौ? अब U3 1 दशैं आइसक्यो, पढ्दा पढ्दै सकिलाग्यो। ल अब यसलाई यसो गर नि त। यसलाई मैले हैन यति एउटा मात्र गराउँछु आज भनेर हो। अब अघि अपिलले फोन पनि गरेको थियो क्लास नगर्ने भनेर। अब रुटिनमा हालिसकेको एउटा हिसाब भए पनि हेरौँ। अब यो पछाडि त तिमीहरूले इटरेटिभ प्रोसेस गर्दै जाने हो, ब्यालेन्स गर्दै आउने हो। 2-4 इटरेसन गरेपछि आइहाल्छ। अब भोलिबाट क्लास बन्द गरन हुँदैन के रे। अनि पछाडि हेरेर बस्नु है। अब एक्जाम हुन्छ थाहा छ नि तिमीहरूलाई। मास्टर्सको पनि त मङ्सिर कार्तिकको 17 कि कहिलेबाट त रुटिन आइसक्यो अरे त। सबै तयारी भइसकेछ अरे। एक्जाम हुने नै फिजिकल्ली भएछ भनेपछि अब तिमीहरूको पनि कसरी मिलाउला नि त। फर्स्ट इयरको, सेकेन्ड इयरको, थर्ड इयर गरेर एक्जाम त जसै हुन्छ। त्यही भएर प्र्याक्टिस पनि गर्नु पर्यो। अब यो दशैं बिदामा अब कतिको भ्याउँछौ यताउता हेर। म अलिअलि एसाइनमेन्ट त राख्छु नै। अब त्यस पछाडि चाहिँ तिमीहरूले हाम्रो अलिअलि ल्याब गराउँछु। अब कतिसम्म पोसिबल हुन्छ त्यस पछाडि क्लासमा एउटा क्लास नर्मल थ्योरी नै पढाउन छ। त्यस पछाडि एउटा क्लास भनेको अलिकति छुटेको पुटेको यताउतालाई पढाउँछु। त्यस पछाडि तिमीहरूको एसेसमेन्ट जस्तो पनि गराउनु पर्ला, एसाइनमेन्टहरू हेर्नु पर्ला। हेर्दै छैन।
अनि त्यस पछाडि हुन्न ल U3 अनि इटरेसन आए 1 लेख्छौ नि त 1 राख्न पर्यो नि त नयाँ भ्यालु राख्न पर्यो नि U3 1 भन्नु र U1 1 भन्नु एउटै हो नि फेरि बुझेछौ है U3 = U1 राख्न पर्यो अनि U3 इटरेसन 1 हुँदा त U3 1 को भ्यालु राख्न पर्यो के त्यही भएर इटरेसनकै टर्ममा गयो भने कतै कन्फ्युजन हुँदैन नत्र भने कन्फ्युजन हुने ठाउँ कहाँनिर हुन्छ भन्दा U1 I+1 भन्नु र U3 I+1 र I लेख्दाखेरि उस हुन्छ त्यही भएर इक्वेसनकै टर्ममा लेख्यो भने कन्फ्युजन हुँदैन है धेरै कुरा गर्यो नि दोस्रो इटरेसनमा निकाल्यो कति आयो U1 1 के U1 इन इटरेसन 1 कति आयो U1 2 भन न ल माथिपट्टि 2 छ होला नि U1 2 कति आयो 68.47 हो अनि U2 म टिप्छु पख है 68.47 है 4375 ल 4375 अनि U2 अनि 2 के कति आयो इटरेसन I = 1 हुँदाखेरि U2 अनि 2 हुन्छ नि माथि त त्यसको भ्यालु कति आयो $78.203 ठीक छ अनि अर्को U3 U4 कति आयो U5 कति आयो ल यो दुईटा नि निकालेर 4-5 इटरेसन गर्दाखेरि पनि उस्तै आयो भने एक्जाममा टाइम हो भन भने छोड्दा पनि फरक पर्दैन है लामो हुन्छ यो हिसाब त्यही भएर प्र्याक्टिस अलि चाहिन्छ है एनएमलाई फेरि विद्यार्थीको लागि प्र्याक्टिस एकदम चाहिन्छ किनभने त्यति टाइममा त्यति भ्याउन पर्यो तिमीहरूले त्यही भएर घरमा अलिकति हात छिटो चलाएर प्र्याक्टिस गर्ने बानी गर्नु पर्यो U4 कति निकाल्यो U5 कति निकाल्यो उसो भन्नु त दुईजनाले U4 कति निकाल्यो है लामै छ कि च्याप्टर 7 को हिसाब बुकको के पीडीएफ पठाइदिएको थिएँ त्यो खुल्यो हेरेछौ बीएस ग्रेवालको खुल्यो म्याम ल खुलेको भए खुलेको बेलामा उस गरेर U4 कति आयो निकालेनौ र तिमीहरूले
60 प्लस U12 प्लस U5 1 प्लस U11 गर्दा कति आयो? निकाल्न ला छैनौ? अब 66.718 तिमीलाई यो निकाल्न यत्रो टाइम लागेको हो र? होइन म्याम म माथि मिस्टेक गरेर छु अनि त्यही भएर टाइम लाग्यो। कहाँ मिस्टेक गर्यौ र? त्यहाँ माथि 70 राख्न पर्ने ठाउँमा 76 राखेको रहेछ नि, त्यही भएर मिस्टेक भयो कि इटरेसनमा, अनि त्यही भएर। ल U5 हेर त। U5 निकाल्नको लागि इक्वेसन के बन्छ भन त? 1/4 U4 2 प्लस U4 1 प्लस U2 2 प्लस U2 1 भनेको U2 र U4 को दुईटै भ्यालु युज हुन्छ। इटरेसन 1 को पनि इटरेसन 0 को पनि 1 को पनि। कति आयो रे? 71.812। ल लगभग तिम्रो मिलिराखेको छ जस्तो छ। यसको गर्दै यो मिलिराखेको कसरी थाहा हुन्छ भन्दाखेरि अब अर्को इटरेसन गर्यो भने यसैको वरिपरिको भ्यालु आउँछ भनेको लास्टमा अब तिमीले 7-8 इटरेसन कति गर्नुपर्ने हुन्छ पुरा गरेर मैले पनि हेरेको छैन है। पक्कै पनि इटरेटिभ मेथड हो, यति इटरेसन त गइहाल्छ के। जाऊ र यसको एन्सर कति आउँछ यसलाई कम्प्लिट गर है। ल आजलाई त्यसै यति नै गरौँ। अहिले 27 जना देखाएर रहेछ, अघि ढिला भएर रहेछ, नेट स्लो भयो। ल अब यो घरमा अलिकति राम्रोसित हेर, अलिकति पढाइमा अलिकति ध्यान देऊ है। एनएम को फेरि गाह्रो हुन्छ के पास हुनलाई। सजिलो छ तर प्र्याक्टिस चाहिन्छ।